छमछमी गएर खोलामा पौडी खेल्न मन लाग्यो। यो राईहरूको फागु चलिरह नि त कस्तो के ढोल र जाम त सँगसँगै बजाउँदा नाचु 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 लागेको क्या। और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है। एकदमै धेरै पसिना आइसक्यो, लास्टै तिर्खा लाग्यो। नमस्ते सबैजनालाई, वेलकम छ मेरो युट्युब च्यानलमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आजको भिडियो चाहिँ विशेष गरेर म खेतमा छु गहुँ काट्नको लागि। अब अनि खेतभरि गहुँ छ नि त, सो म चाहिँ गहुँ काट्न भनेर खेतमा छु। अनि 12को एक्जामले गर्दा म चाहिँ खेतमा नि आउन पाएको थिइनँ खास गरेर। अनि अब चाहिँ 12को एक्जाम पनि सक्यो। अनि अब घरमा सबै काटिसक्नु भएको रहेछ, सो अलिअलि थोरै रहेको रहेछ। अनि आज चाहिँ खेतमा गहुँ काट्नु पर्यो भनेर आएको, तर लास्ट चाहिँ एकदमै घाम पनि लागिरहेछ गाइज। अनि मलाई चाहिँ अल्छी पनि लागिरह, तर एकदम रमाइलो पनि छ किनकि यो चैत वैशाखको एकदम हरियाली। अब सबै खेतबारी वन जङ्गल देख्न सक्नुहुन्छ, एकदमै हरियाली छ। अनि एकदमै मन लोभ्याउने आनन्द खालको मौसम छ हैन। सो त्यही हो, अब असार लाग्न लाग्यो है। असार लाग्न लाग्यो, अब खेत रोप्ने बेला हुन लाग्यो। अनि धानको बिउहरू देख्न सक्नुहुन्छ, यत्तिकै हुर्किरह बढिरह। सो त्यही हो, म चाहिँ गहुँ काट्न आएको छु। अब गहुँ काट्न भनेर जाँदैछु। अनि घाम चाहिँ अब दिउँसोको टाइम छ, त्यही भएर घाम चाहिँ टन्नै छ। अनि त्यही हो गाइज, गहुँ चाहिँ फेरि धेरै छैन, गहुँ चाहिँ त्यति रहेछ, एक गरा गहुँ छ। अनि माथिल्लोमा अलिकति रहेछ थोरै। अनि त्यति गहुँ काटेर अनि म चाहिँ घर जान्छु। घरमा कुट्न चाहिँ बाँकी टन्नै छ फेरि होइन। आज अब घाम लागिरहेको सुकाएर आएको छौँ, गएर आनन्दले सुकिरहेको गहुँलाई झ्यामी झारेर कुटेर बस्ने हो आनन्दले। अब गहुँ काटेर सकेपछि चाहिँ आनन्द हुन्छ क्या। अनि अहिले काम अरू खासै छैन नि त, त्यही भएर आनन्दले बस्ने हो। अब चाहिँ म गहुँ काट्नु पर्यो। मलाई चाहिँ यो पन्जा लगाउन एकदमै डर लाग्छ के काम गर्दाखेरि चाहिँ। घर आएपछि काममा चाहिँ हातमा ग्लोभ्स लगाएर पन्जा लगाएर काम गर्न एकदमै सजिलो हुन्छ। तपाईँहरू पनि ट्राई गर्नु होला। सुरुमा चाहिँ अलिक अप्ठ्यारो जस्तो हुन्छ काम गर्नलाई, तर पछाडि चाहिँ एकदमै सजिलो नै हुन्छ। त्यही हो गाइज, मलाई चाहिँ खास गरेर भाँडा माझ्दा अनि यस्तै बाहिरी काम गर्दाखेरि चाहिँ एकदमै सजिलो लाग्छ कि लगाएर काम गर्नलाई। सो त्यही भएर म चाहिँ लगाउँछु, तपाईँहरू पनि ट्राई गर्नु होला, एकदमै सजिलो हुन्छ। अनि मम्मी चाहिँ आएर काटिसक्नु भएको अघिदेखि नै, मलाई कराई पनि राख्नु भएको। पानी आउँछ नि त एकैछिनमा, हिजो आजको मौसमै त्यस्तै भइरह, पानी पनि एकैछिनमा आउँछ अनि घाम पनि एकैछिनमा लाग्छ। त्यही हो, म चाहिँ रेडी भइसकेँ। अब म गहुँ काटिदिने हो। ओके। Lights went down when you feel lost in your shadow. Don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You are not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
मैले चाहिँ पन्जाले हात यस्तो बनाइदिइसकेछ, काटेर चाहिँ भ्याइयो। अब मुठा बनाउन बाँकी नै छ, यता चाहिँ अलिकति काट्न नि बाँकी छ। सो मैले थालेको चाहिँ सकेर अब मुठा बनाउनतिर लाग्नु पर्यो। यो राईहरूको फागु चलिरह नि त, कस्तो के ढोल र जाम त सँगसँगै बजाउँदा नाचु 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 लागेको क्या। पारिपट्टि गाई गाउँछ नि त हाम्रो चाहिँ सिद्ध पारी, अनि सुनिरह ढोल झ्याम्टा बजेको। गर्मी भयो नि नाचौँ नाचौँ लागिरह। यो भाग्यमा खोट छ भने जस्तो के गर्नु गाइस, मिल्दैन जानुलाई। त्यस्तै हो, राईको छोरी भएर जन्मिएको भए त हेर यतिलाई गाउँ काट्नुको सट्टामा पनि फागु खेल्दै गरेको थियो। फागु गाह्रो छ नि मलाई। राई साथी पनि कोही छैन मेरो त, राई साथी भइदिएको भए पनि म फागु खेल्न जाम्न साथी भनेर लान्थ्यो होला। आफ्नो त सबै छेत्री पर्यो साथी पनि। सबै गाउँ काट्नमा व्यस्त छ, जाँदैन कोही। म नि गाउँै काटिदिनु पर्यो। अब हाम्रो छेत्री बाहुनको तिज आउँछ नि त, तिज आउँदैछ। तिज, तिजमा नाच्ने हो छमछमी पाउजु बजाएर। मैले सुरु गरेको चाहिँ काटिसकेँ गाइस, मुठा पनि बाँधिसकेँ, यति भएको छ यहाँ। अनि यति भयो, अनि त्यहाँ त्यति भए त्यति नै हो। अहिलेसम्म काटेको चाहिँ त्यति नै हो। मम्मीले यति नै काट्नु भएको छ। तर बहुत गर्मी है, गर्मी ज्यादा है। त्यही हो, रमाइलो छ जिन्दगी। लास्टै तिर्खा लाग्यो। के गर्नु, गर्मी भइरह छ्या क्या गरेको। फाइनल्ली हाम्रो चाहिँ सकियो, सबै काम सकियो। अब काटेर नि सकियो, घाँस पनि पुग्यो। अनि अब हामी चाहिँ अब गाउँ भारी लगाएर जानु पर्यो। मौसम पनि एकदमै बिग्रिरह, गाउँ सुकाएर आएको थियौँ घरमा। सो त्यो पनि बित्छ भनेर हामी चाहिँ जाने भनेर अब भारी लगाउँदैछौँ। भारी लगाइसकेर अनि गएर गाउँ कुट्ने भनेको, लास्टमा पानी आउला जस्तो छ गाइस। नत्र भोलि कुट्ने नि होइन, आनन्दले सबै काम एकै दिनमा सकेर नि त हुँदैन, भोलिलाई नि चाहियो। त्यही भनेर अनि हामी चाहिँ अब गाउँ भारी लगाएर घर जान्छौँ। अनि घरमा नि टन्नै काम छ, पानी आए पनि। त्यही भएर आज घरमा कोही पनि हुनुहुन्न फेरि। आज मम्मी र म मात्र भएको कारणले गर्दा टन्नै काम छ क्या। घरमा खाना खाएर मात्र आएको छौँ हामी चाहिँ, अनि अरू बाँकी कामहरू सबै छ घर गएर गर्नलाई। सो अब भारी लगाएर चाहिँ जानु पर्ला भनेर हामी चाहिँ भारी लाउँदैछौँ। ओके गाइज, हामी चाहिँ हिँडियो घरतिर। अब मम्मीले चाहिँ घाँस बोक्नु भयो, अनि मैले चाहिँ गहुँ बोकेँ। अनि हामी चाहिँ गयौँ। यस्तो छ पुरै घाँसै घाँस छ बाटोभरि। अनि मैले त पन्जा त बिर्सेर हिँडेको रहेछु क्या लास्टमा त। अनि मैले पन्जा पनि लिएँ। अनि हामी चाहिँ गएको घर। ओके, हामी चाहिँ घर आइपुग्यौँ। घर आएको एकदमै बाख्राहरू नि कराइरहेको थियो।
अनि गाउँ चाहिँ सुक्न चाहिँ सुकेको रहेछ मजाले नै। तर अब पानी आउन लागिसक्यो, कुट्न चाहिँ पाइँदैन नै होला मलाई जहाँसम्म लाग्छ। गाउँ कुट्नुभन्दा अगाडि पनि टन्नै कामहरू बाँकी नै छ घरको। सो त्यो काम सकेर मात्रै कुट्ने हो। एकदमै थकाइ लाग्यो, काममा भारी लिएर आएको है। अनि लास्ट थकाइ लाग्यो मलाई चाहिँ। अनि केही काम गर्न मन थिएन, बट कति धेरै कामहरू छ। अनि मम्मी पनि आइपुग्नु भयो यत्तिकैमा। यत्रो टाइम भइसकेको थियो, हाम्रो भैँसी चाहिँ एकदमै तिर्खाइसकिरहेको थियो त्यति बेलासम्म। अनि मम्मीले पानी जोडेपछि मैले चाहिँ पहिले टन्न पानी खाएँ गाइस। सो अनि अब भैँसीलाई पानी दिनु बाँकी नै छ। कति धेरै तिर्खा लागेको थियो कि आमा, घाम लास्ट घाम थियो, यो पानी आउने बेला भएर होला एकदमै घाम लागिरहेको थियो। अनि हतार हतार पानी थापेर अनि भैँसीलाई पानीहरू दियौँ हामीले चाहिँ। अनि एकछिन पानीमा खेल्न मन लागिरहेको थियो मलाई चाहिँ। अनि अब भैँसी एकदमै भैँसी तिर्खाएको थियो नि, आमामामामामा धन्न छिटै आइपुगेछ मामी चाहिँ। सो मैले चाहिँ अनि भैँसीलाई पानी दिएँ। हाम्रो चाहिँ एउटा भैँसीको सानो बच्चा पनि थियो, उसलाई पनि पानी दियौँ। मौसम एकदमै खराब भएको कारणले मैले चाहिँ फर्स्टमै अब गहुँहरू उठाएँ। टन्नै सुकाएको थियो घर वरिपरि। अनि त्यो गहुँहरू भिज्थ्यो नि त, अब घाम कति दिन लाग्दैन होला जस्तो लागिरहेको थियो। मौसमै त्यस्तै खालको भइरह्यो। अनि मैले चाहिँ गहुँहरू उठाएँ, मामुले पनि हेल्प गर्नुभयो अलिअलि चाहिँ। अनि गहुँहरू उठाइसकेर अनि अब कुट्न आज त पाइँदैन होला जस्तो लागिरहेको मलाई। पानी आइहाल्न लाग्छ, पानी आएपछि यत्तिकै पनि ओसिहाल्छ। अनि मैले चाहिँ गहुँहरू फर्स्ट अफ अल उठाएँ। यत्तिकैमा पानी पनि हल्का आउन लागिसकेको थियो। त्यही भएर मैले चाहिँ हतार रहेको कपडाहरू, सुकाएको कपडाहरू हतारमा उठाएँ। पानी आइहाल्यो भने त भिज्छ नि त सुकिसकेको कपडाहरू। अनि लु हेर्नु न, यत्तिकैमा पानी आइहाल्यो, कति बाक्लो पानी आयो। अनि त्यतिकैमा भेना पनि आउनु भएछ हाम्रो चाहिँ घरमा। अनि हामीले चाहिँ खाजासाजा बनायौँ, खायौँ। अनि एकदमै रमाइलो भएको थियो, तिनैजनाले खाजाहरू खायौँ बनाएर। अनि आजको भ्लग चाहिँ यति नै हो साथीहरू। अब भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट एकदमै धेरै माया गरिदिनु होला है। सधैँ यस्तै भिडियोहरू ल्याइराख्नको लागि आजलाई चाहिँ बाई बाई।